एउटै बेडमा लोग्ने र स्वास्नी सुतेको छु, भर्खर पेटमा बच्चा बसेको बेला रातभरि पेट दुखेर रोयो, एक शब्द तँलाई के भयो बुढी भनेन, मलाई के भन्यो भोलिपल्ट, म कामबाट आएर थाकेको हुन्छु, जहिले बिरामी भयो भनेर गुनगुन गर्छस्, भोलिबाट बेड बिस्तारा अलग लगा भनेर भनेको। मैले यसका लागि म्युजिक इन्डस्ट्री त्यागेँ, साथीभाइ त्यागेँ, बाउआमा त्यागेँ, सबै कुरा त्यागेर आएको हो नि त म त। आफू 5 बजे काममा जान्थेँ, उठेर नानी उठ्दो रहेछ बिचरा टिभी रुममा, त्यो ससुराले कहिले उसको ब्रेस्ट समाउने अरे, कहिले यस्तो साप्रामा समाउने अरे, यहाँ फेरि डोमेस्टिक भाइलेन्स केस भएर जेल परिसकेपछि मान्छेमा इगो हुन्छ, इगो भएपछि धेरै छोरी मान्छे मरेको रेकर्डहरू छ, पछिल्लो वर्षमा कति 500 कि कतिजना छोरी मान्छेहरू यसरी डोमेस्टिक भाइलेन्स केस भएर ब्याक गएर मिल्दाखेरि मरेको केसहरू अस्ट्रेलियामा धेरै छ भनेको, अनि मलाई कति कन्भिन्स गर्यो, अनि मैले मानिनँ, नै मलाई शिरमा नै चाहिन्छ भन्ने फिल गरेँ क्या। अनि लास्टमा उसले के भन्यो भने, तेरो एभियो चाहिँ बोल्न मिल्ने छ, कुरा गर तेरो बुढासँग भने, अनि कुरा गरेँ, कुरा गरेर एकैछिनमा क्या फ्रेस हुँदा एउटा कुरा, अनि रक्सीले झुइँ भए पछाडि अर्कै कुरा क्या, चाहिँदैन मलाई, तँलाई मेरो परिवारले पनि रुचाउँदैन, यहाँ त्यहाँ भन्न थाल्यो। अनि मैले चाहिँ एउटा सर्त के राखेको थिएँ भने, उसँग तेरो परिवार त्यागेर आउँछस् भने मात्रै अब म स्वीकार्छु, नत्र स्वीकार्दिनँ, किनभने उसको परिवारले हिजो ऊ र म मेरो छोरी बस्दाखेरि बिचल्ली बनाइदियो नि त तिनजनालाई होइन, अनि अब फेरि परिवार हुँदा हुँदै फेरि परिवारसँगै मलाई एक्सेप्ट गर्यो भने त मेरो बच्चा फेरि टुरो हुन्छ नि त, बरु म एक्लै हुर्काउँला, उसको जन्मिने भाग्य लेखेको छ भने होइन, पहिला नि छोरी एक्लै हुर्काएको त हो नि त, अनि ह्या होस् भन्ने भयो। अनि उसले पनि ल आउँछु फ्यामिली त्यागेर भने अगाडि, एकछिन पछाडि के भन्छ, ल बच्चा फाले फाल, मारे मार, जेसुकै गर, तेरो र मेरो घरबार बन्दैन, तँ आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु, तेरो कालो करतुतहरू चाहिँ म मिडियामा ल्याउँछु भने। अनि मैले के भने, ठिक छ, तिमीलाई अलरेडी पनि डोमेस्टिक भाइलेन्सको केस छ होइन, अब तिमीलाई थाहा छ अस्ट्रेलियामा यस्तो कुराहरू बाहिर सामाजिक सञ्जालमा ल्याउन मिल्दैन, पोस्टहरू गर्न मिल्दैन, नत्र त मै गर्थेँ, ठिक छ तिमीलाई गर्नु छ भने तिमीले सकेको गर, तर मैले सुरेश खड्कासँग बिहे गरेर मेरो नाम इन्टरभ्यूबाट सुरेश खड्कासँग जोडिसके पछाडि मैले कुनै पनि केटालाई नराम्रो म्यासेज र कुनै पनि केटासँग म चरित्रहीन भएर बोलेको रेकर्ड लिएर आऊ, मेरो पास्ट लिएर नआऊ, पास्ट तिमीलाई सबै थाहा छ, बाहिरका मान्छेलाई थाहा नभएको पास्ट तिमीलाई म भनेर तिमीले सर्स स्वीकारेको म्यासेजहरू छन् त्यो केही फरक परेन, तर प्रेजेन्टमा जे हो त्यो बोल्नुपर्छ मान्छेले। उसका आफन्तहरूकोमा भेटघाट कार्यक्रममा डुलाइरहन्छ, अनि उसलाई सुपारी किनिदिइहाल्छन्, खाने भात अब बाबुआमाको पेन्सनर हुन् आइहाल्छ पैसा, भात बसी बसी घिच्न पाएको छ, मासु भात घिच्न पाइहाल्छ, अनि त्यस्तो नामर्दले स्वास्नी पाल्छ, बच्चाहरूको चाइल्ड सपोर्ट दिन नसकेर साला त्यो के अरे काम गरेको ठाउँबाट ट्याक्स फाइल नम्बर गभर्मेन्टले पत्ता लगाएर त्यहाँबाट चाइल्ड सपोर्ट काट्न लागेको, त्यसको आफ्नै छोरा हो नि त, किन चाइल्ड सपोर्ट दिएन त्यसले यत्रो वर्षसम्म भिखारी। बच्चा टर्मिनेट गर्छु यिनीहरू पनि भन्दैछन्, त सेटल भएको छैन, तसँग काम छैन, न छोरीले पढ्न पायो, भगवान् कसम आएको 23 तारिक आइपुगे, यसले मलाई कति 5 तारिक हानेको हो क्या, 5 तारिक हान्यो, यसका सबै परिवार आयो क्या, कसैले पनि पोजिटिभ कुरा गरेन क्या, दुःख पाएको आइमै हो है, यहाँ ल्याएर यस्तो गर्नुहुन्न लाज हुन्छ, यसका परिवारले सबले भिजा क्यान्सल गर, पठाइएलाई तुरन्त नेपाल, भिजा उनीहरूको बाउले भिखमा दिए जस्तो क्या, भिजा त गभर्मेन्टले दिए रहेछ नि त, मलाई त डर लाग्यो, अब नेपालमा फेरि ब्याग गएर खानुलाई त छोरी मान्छेलाई कति स्ट्रगल गर्नुपर्छ, कति थुक्थे होला नि मलाई, उसलाई नराम्रो कोही भन्ने थिएन नि त, अनि मैले सोचेँ क्या, होइन म झुकेर भए पनि यसको कालो करतुत यही देशमा निकाल्छु भन्ने फिल गरेँ क्या, म छोडेर त जाँदै जाँदैन, म छोडेर गयो भने म गलत भएँ नि त, मैले यसका लागि म्युजिक इन्डस्ट्री त्यागेँ, साथीभाइ त्यागेँ, बाउआमा त्यागेँ, सबै कुरा त्यागेर आएको हो नि त म त, अनि यसले नै मलाई सडकमा पुर्याइसकेपछि त भन्नेहरू लागे सबै कुरा, अनि एक दिन सुध्रिन्छ। उसलाई कस्तो भने, बाहिर उसको दिदीले केही सुनायो, केही कान फुकिदियो भने, या उसको आमाहरूले केही कान फुक्यो भने मसँग नबोल्ने क्या,
एउटै बेडमा लोग्ने र स्वास्नी सुतेको छु, भर्खर पेटमा बच्चा बसेको बेला रातभरि पेट दुखेर रोयो, एक शब्द तँलाई के भयो बुढी भनेन, मलाई के भन्यो भोलिपल्ट, म कामबाट आएर थाकेको हुन्छु, जहिले बिरामी भयो भनेर गुनगुन गर्छस्, भोलिबाट बेड बिस्तारा अलग लगा भनेर भनेको। त्यसले बिस्तारा अर्कै कोठामा लगाएको थियो, त्यो राम्रो इन्टेन्सन भएको लोग्ने मान्छे हुन्छ, मैले त्यसरी लोग्ने हुँदाहुँदै अलग बिस्तारा लगायो भने त्यसले मलाई कस्तो सोध्छ होला, त्यो राम्रो क्यारेक्टरको छोरा मान्छे हो, यो छैन क्या त्यसको, पागल भइसकेको रहेछ, मेन्टल हस्पिटल जा भनेको मैले त अस्ति। बरु स्वास्नी मरेकासँग गर बिहा, डिभोर्स भएकासँग नगर बिहा। होइन मैले मैले त कति सहेँ कति सहेँ यो 3 वर्षभित्रमा नि, म कुन हालतमा पुग्ने थिएँ होला, तर म जहिले पनि केही नराम्रो सोच्नुभन्दा अगाडि मैले छोरी सम्झिन्थेँ क्या, आउँथ्यो मेरो पनि दिमागमा, कतिचोटि दिमागमा ख्याल आयो, म यहीँ पनि जुन घरमा म बसेँ ऊ जेल परेर अनि आफ्नो बाबुआमासँग गयो, 3 पटक कुर्थाको 3 पटक कुर्ताको सल लिएर पङ्खामा लट्किन पनि गएँ क्या, छोरीलाई यता साथीकोमा राखेर यहाँ ओभनमा राखेर गइसके पछाडि अनि सोचेँ क्या, यस्तो जिन्दगी बाँचेर के काम भन्ने पनि भयो क्या। अनि 3 चोटि गयो तर हिम्मत आएन क्या, फेरि सोचेँ म जिउँदैछु र त मेरो क्यारेक्टरमा औँला उठाउँछन्, म पेटमा बच्चा हुँदै हुँदै म पङ्खामा लट्कियो भने त यिनीहरूले त 100% अर्काको छोरा अर्काको भुँडी बोकेर आएकी थिए, मरिभन्छन् यिनीहरूले त, यसको परिवारले त, किनकि त्यो लेभल त्यति गिरेको परिवार हो क्या, हाम्रो छोरो सोझो देखेर हाम्रो छोरोलाई फसाकी, त्यो बच्चा पनि हाम्रो भाइको हो कि होइन, हाम्रो छोराको हो कि होइन भन्ने पापीहरू हुन् क्या, त्यतिसम्म गिरेको परिवार हो क्या, त्यतिसम्म गिरेको नामर्दहरू, बुहारीलाई हेरेसमेन्ट गर्ने, नातिनीलाई हेरेसमेन्ट गर्ने, आफू 5 बजे काममा जान्थे, उठेर नानी उठ्दो रहेछ बिचरा टिभी रुममा, त्यो ससुराले कहिले उसको ब्रेस्ट समाउने अरे, कहिले यस्तो साप्रामा समाउने अरे, राम्रो नियतको मान्छे हो, त्यस्तो कुराहरू पनि सहेर बसेँ क्या। अनि सोचेँ बाउ बिना हुर्काएको आमाले, एकल आमाले हुर्काएको छोराछोरीलाई पनि यति गिद्धे नजर गर्दा रहेछन् मान्छेहरू भन्ने सोचेँ क्या। अनि कस्तो नराम्रो फिल गर्छु अहिले चाहिँ होइन, अब ठिकै छ, जे नहुनु थियो भइहाल्यो, अब त झुक्ने होइन कि थुक्ने हो क्या, अब झुक्किँदैन। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।